जेमेसीसा सबै श्रोताबृन्दहरूलाई अनि जतिजना हामीसँग जोडिँदै हुनुहुन्छ लाइभ सेसनभित्र हजुरहरूलाई पनि मिठो स्वागत गर्दछौँ आजको यो लाइभ सेसनभित्र। अनि आज भन्नै पर्दाखेरि आज हामीसँग अति नै प्यारो गायक अनि स्वरका धनी जसले येशूको माया लैबरी तिमीले भनेका अजम्बरी माया हाम्रो परमेश्वरको प्रशंसा इत्यादि गीत गीत गाइसक्नुभएका गायक हाम्रो किरण लगुन ब्रदर हुनुहुन्छ। म यहाँलाई एकदम आजको सेसनभित्र स्वागत गर्दछौँ। हुन्छ, जय मसी तपाईँहरू सबैजनालाई। ब्रदर रुबेनलाई धेरै धन्यवाद, अनि जतिजना लाइभमा जोडिनु भएको छ तपाईँहरू सबैजनालाई जय मसी। विशेष गरी तपाईँले आफ्नो केही छोटो परिचय हामीलाई दिनुहोस् न, तपाईँको परिवार अनि तपाईँको बिचको सबै कुरोको केही चिन हामीलाई सानो तपाईँको परिचय हामीलाई दिनुहोस् न। मेरो भन्नुपर्दा चाहिँ मेरो घर चाहिँ खासै मेरो नेपाल हो, मेरो झापा पर्छ। अनि फिलहाल चाहिँ म यहाँ केरलामा छु, कोचीमा बस्दैछु। अनि यहीँनिर हाम्रो नेपाली चर्च छ, अनि मैले त्यहीँनिर केही सेवा पुर्याउने कार्यहरू गर्दैछु, पास्टरलाई सहायता गर्ने कुराहरू मैले गर्दैछु, यही नै छ। अनि मेरो बाबा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो एकजना दाजु हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ। हजुर, धन्यवाद तपाईँको छोटो परिचयको लागि। विशेष गरी आजको हामी प्रोग्रामलाई अनि आजको लाइभ सेसनलाई सुरु गर्नुभन्दा अघि तपाईँको एकदमै सुमधुर आवाजबाट एउटा गीतलाई हामी सुनेर आजको लाइभ सेसनलाई अलिकति सुरु गर्नेछौँ। अनि तपाईँले छोटै अन्तर अथवा एउटा कोर्स एउटा अन्तर गीत गाएर आजको हामी लाइभ सेसनलाई सुरु गर्नेछौँ। अनि यो समय चाहिँ म ब्रदरलाई दिन चाहन्छु। हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद। म एउटा सानो गीत गाउँछु है, छोटो गीत मैले मेरै गाउन सक्छु, मैले यो गीत चाहिँ मेरो फर्स्ट गाना हो मेरो। अनि हाम्रो यो गीत लेख्नु हुने आदरणीय पास्टर ऋतुराज थापा हुनुहुन्छ है, जो चाहिँ अहिले केरलामा हामीसँगै जो चाहिँ पास्टरीय कार्य गर्नुहुन्छ। अनि मैले उहाँसँगै मिलेर सेवा गर्ने मौका पाइरहेको छु। अनि उहाँले लेख्नु भएको यो गीत हो है, अनि मेरो फर्स्ट रेकर्डिङ हो यो गीतलाई म गाउँछु अलिकति है। यीशुको माया लै बरी लै लै हो, लै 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 बरी लै लै, यीशुको माया लै बरी लै लै हो। गरिबलाई पनि धनीलाई पनि, सानोलाई पनि ठुलोलाई पनि, गरिबलाई पनि धनीलाई पनि, माया त एउटै हो, यीशुको माया हो। माया त एउटै हो, यीशुको माया हो। लै लै
बरी लै लै यीशुको माया लै बरी लै लै हो एकदमै धन्यवाद तपाईँको सुमधुर आवाजलाई फेरि पनि हामी सुन्न सकेको छौँ अनि तपाईँले झनै एकदमै त्यो गीतलाई गीत गाएर चाँदमा चाहिँ सुगन्ध लगाइदिनु भएको लागि एकदमै धन्यवाद छ। विशेष गरी भन्नै पर्दाखेरि तपाईँले आफ्नो म्युजिक अथवा गायकन वा गायन क्षेत्रलाई चाहिँ तपाईँले कसरी सुरु गर्नुभएको हो त्यो तपाईँले हामीलाई अलिकति अनि तपाईँको श्रोताहरू जति पनि तपाईँलाई माया गर्नेहरू छ तपाईँले कसरी गर्नुभयो अनि कसरी स्टार्ट गर्नुभयो त्यसको अलिकति तपाईँलाई बताइदिनुहोस् न। मैले भन्नुपर्दा है मलाई चाहिँ सानैदेखि गाउने मेरो सोख अनि म चाहिँ प्रायः जस्तो सन्डे स्कुलमा मैले धेरै गीत गाउने उयो चाहना चेष्टा गर्थेँ अनि म सन्डे स्कुल जान्थेँ चाहिँ त्यहाँ चाहिँ महल त्यहाँको महल देखेर क्या म सानैदेखि नै सन्डे स्कुल जाने मेरो चेष्टा अनि प्लस त्यहाँनिर चाहिँ म्युजिकको कुराहरू हुन्थ्यो क्या म्युजिक सिक्ने कुराहरू गीत गाउने कुराहरू है त्यहाँनिर सन्डे स्कुलमा डान्स सिकाउने कुराहरू त्यो कुराहरू हुन्थ्यो अनि मैले चाहिँ सानैदेखि नै गाउने चाहिँ चेष्टा गर्थेँ मलाई गाउनु चाहिँ साह्रै मनपर्थ्यो है अनि मैले गाएँ भने चाहिँ खुसी हुन्थ्यो मलाई एकदमै खुसी लाग्थ्यो मैले गाएँ भने चाहिँ म पनि गाउन सक्ने रहेछु भन्ने त्यो एउटा आफूलाई नै उयो लाग्थ्यो क्या त्यो समयमा सानोमा त्यति बेला सन्डे स्कुल जाँदाखेरि मैले अनि धेरै सन्डे स्कुलमा प्रायः जस्तो त्यो भेटी उठाउँदाखेरि मैले गीत गाउँथेँ गिटार बजाउनु त आउँदैन थियो तर पनि मैले गिटार जानी नजानी बजाइकन है मैले गीत चाहिँ गाउँथेँ है त्यो समयमा चाहिँ। ओके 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 देन सो तपाईँलाई थाहा छ तपाईँले कुन चाहिँ गीतलाई चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको थियो फर्स्ट तपाईँले सन्डे स्कुलमा अथवा तपाईँको बालक अवस्थामा तपाईँले मैले चाहिँ यो गीतलाई चाहिँ फर्स्ट गीत गाएको छ भने तपाईँलाई कुनै आइडिया छ कुन चाहिँ गीत गीत गाउनु भएको थियो? हजुर थाहा छ मेरो एकदमै हृदयको नजिक पनि हो त्यो गीत मलाई साह्रै मनपर्छ है धेरै पुरानो हो तर मैले सिङ्गर चाहिँ मैले बिर्स्यो हजुर उहाँको नाम के हो मैले त्यो गीत गाउँथेँ कस्तो प्रकारको भने म अलिकति सुनाउँछु ल तपाईँलाई त्यो गीत कस्तो छ भनेदेखिलाई मनभित्र सधैँ सजाइदिन्छु तिमीलाई हो मनभित्र सधैँ सजाइदिन्छु तिमीलाई हृदयको एउटा कुनामा लुकाइदिन्छु तिमीलाई सधैँ सधैँ येशु तिमीलाई हो तिमीलाई सधैँ सधैँ येशु तिमीलाई हो तिमीलाई मैले यो गीत चाहिँ गाएको थिएँ सन्डे स्कुलमा यो गाना मलाई साह्रै मनपर्छ एकदमै मिठो गीत छ अनि यो गीत चाहिँ तपाईँको सन्तोष तिरुवा दाजुले गीत गाउनु भएको हो सायद मलाई थाहा थिएन उहाँले गाउनु भएको हो या होइन है मेरो मेरो विचारमा सायद कन्फ्युज भयो भने चाहिँ हजुर उहाँले नै गाउनु भएको होला सायद उहाँले एकदम मिठो गीतलाई गाउनु भएको छ अनि उहाँ हाम्रो के अरे क्रिश्चियन जगतमा एउटा वरिष्ठ हाम्रोलाई गीत दिने पनि हुनुहुन्छ र परमेश्वरले उहाँलाई पनि आशा दिएको र विशेष गरी तपाईँ अनि तपाईँको परिवार जन्मैदेखि प्रभुलाई पाउनु भएको हो या कसरी चाहिँ प्रभुमा आउनुभयो भन्ने कुरालाई तपाईँले अलिकति हामीलाई अथवा तपाईँको माया गर्ने तपाईँको थुप्रो श्रोता बिन्दुहरू छ तपाईँले उहाँहरूलाई पनि केही जानकारी दिनुहोस् तपाईँ अनि तपाईँको परिवार लगाएँ। एक्चुली भन्नुपर्दाखेरि चाहिँ मेरो परिवारबाट चाहिँ मैले मात्रै प्रभुलाई पाएको छु अहिलेसम्म पनि किनभने कसैले पनि विश्वास गर्नु भएको थिएन है त्यो समयमा गाह्रै थियो मैले विश्वास गर्दै गर्दाखेरि अब धेरै समस्याको कुराहरू पनि आउँथ्यो है अनि पछि चाहिँ उहाँले अहिले चाहिँ धेरै परिवर्तन आएको छ है हाम्रो परिवारमा हाम्रो फ्यामिलीमा धेरै नै परिवर्तन आएको छ अनि रुचाउनुहुन्छ अहिले मेरो हजुरआमा हुनुहुन्छ मेरो हजुरआमा प्रभु पाउनु भएको हाम्रो हजुरआमा अहिले मेरो मम्मीको आमा हुनुहुन्छ उहाँ चाहिँ उहाँ चर्च जानुहुन्छ अनि मेरो मामापट्टि पनि हुनुहुन्छ मामापट्टि मेरो आफ्नैपट्टि चाहिँ भन्ने हो भनेदेखिलाई मेरो मम्मी चाहिँ कहिलेकाहीँ जानुहुन्थ्यो तर विश्वास चाहिँ उहाँले गर्नुहुन्छ अब उहाँ एउटा परमेश्वरको गीत छ तर उहाँको समयमा चाहिँ हामी
एकै परिवार मिलेर प्रभुको आराधना गर्नेछौँ भन्ने मेरो प्रार्थना यही छ, विश्वास यही छ प्रभुमा। हामी तपाईँको परिवारको लागि पनि हामी प्रार्थना गर्ने नै छौँ कि तपाईँको सबै परिवारले प्रभुलाई पाएको होस् अनि सबै परिवार मिलेर परमेश्वरको सङ्गति गर्नु सकेको होस् आउँदो दिनहरूमा। अनि हामी प्रार्थना गर्नेछौँ तपाईँको यो विषयलाई पनि याद गर्नेछौँ, विशेष गरी सङ्गीति क्षेत्रलाई हेर्दै गर्दाखेरि विशेष गरी हामी त्यही मोचनमै आज हामी यहाँ भेला पनि भएको छ। विशेष गरी अहिलेसम्म तपाईँले कतिवटा गीतलाई चाहिँ गीत गाइसक्नु भएको छ, कतिवटा गीतलाई रेकर्डिङ गरिसक्नु भएको छ नि? अहिले फिलहाल भन्नुपर्दा चाहिँ रिलिज भएको कि या भइसकेको रेकर्डिङ आउँदै गरेको या रेकर्डिङ गरिसक्नु भएको अहिलेसम्म तपाईँको जम्मै तपाईँले कतिवटा गीत गाइसक्नु भयो? रिलिज भइसकेको चाहिँ मेरो भन्नुहुन्छ भने 9 रिलिज भइसकेको चाहिँ, अनि कतिवटा रिलिज गर्नु बाँकी छ त्यो एल्बमको गीतहरू छ है, त्यो चाहिँ अहिले हामीले रिलिज गरेको छैन। मेरो सायद 9 होला, हजुर हजुर 9 हजुर सायद 9 भएको छ। एउटा डुएट सङ छ अनि अरू मेरो छ, एउटा मेल र फिमेलको गीत छ। 9 गीतलाई गीत गाइसक्नु भएको छ अनि तपाईँको आज आउँदो प्रोजेक्टहरू चाहिँ पेन्डिङमै छ है? पेन्डिङमै छ, हजुर हजुर थुप्रो छ रेकर्डिङ गर्नुपर्ने अझै। तपाईँले 9 गीत गाउनु भएको छ अनि तपाईँको एकदमै त्यो के अरे मिठो आवाजलाई तपाईँले बाँड्नु भएको छ, र विशेष गरी यो 9 गीत गाउँदै गर्दाखेरि तपाईँले कुन चाहिँ पहिलो गीतलाई चाहिँ तपाईँले प्रस्तुति गर्नुभएको थियो अथवा तपाईँको फर्स्ट रेकर्डिङ? हजुर मैले अघि नै तपाईँहरूलाई सुनाएँ फर्स्टमै, यीशुको माया लैपरी लैलै हो, अनि त्यो सँगसँगै अर्को तिमीले भनेका गीत मैले गरेको छु। हाम्रो मैले अघि नै भने है, हाम्रो आदरणीय पास्टर ऋतुराज थापाले कम्पोजिसन गर्नुभएको हो है। फर्स्ट हाम्रो मेरो गीत नै त्यही हो, फर्स्ट सङ त्यो तिमीले अनि लैलै यीशुको माया लैपरी लैलै भन्ने गीतलाई। विशेष गरी तपाईँ यो गायन क्षेत्रलाई छोडेर सिङ्गिङलाई तपाईँले छोडेर तपाईँलाई अरू के कुरा गर्न मनपर्छ अनि तपाईँले अरू के कुरा गर्नु पनि हुन्छ नि अहिले यो दिनहरूमा चाहिँ? अहिले फिलहाल चाहिँ लकडाउनै छ भन्ने हो भने है, अहिले लकडाउन छ, अहिले घरमै बसिराखेको छौँ अनि घरमै धेरै कुराहरू सिक्नु पाइरहेको छ, प्रभुसँग समय बिताउने कुराहरू है, अनि धेरै कुराहरू सिक्दैछ। हामीलाई लकडाउनले पनि धेरै कुराहरू सिकाउँदैछ है, भित्र बसेर हामीले सिक्नुपर्ने कुराहरू। त्यो समयमा एकदमै गाह्रो थियो, जुन चाहिँ एकदमै राम्रो समय थियो त्यो समयमा हामीले प्रभुलाई समय पनि दिनु पाएको हुँदैन थियो, हामी बिजीको बिजी, यता काममा बिजी त्यहाँ बिजी, तर अहिले फिलहाल चाहिँ लकडाउन भएको कारणले हामीले प्रभु परमेश्वरको बिब्लिकल कुराहरू पनि धेरै कुराहरू सिक्नु पाइरहेको छौँ। अनि हामी बाइबल स्टडी हुन्छ, हाम्रो होम चर्च छ, होम चर्चबाट चाहिँ हामी बाइबल स्टडीमा मर्निङ हामी 7:15 हामी जोइन हुन्छौँ अनि त्यही छ। अनि म भन्ने हो भने चाहिँ म काम गर्छु सलुन फिल्डमा काम गर्छु, जब चाहिँ म सलुनमा काम गर्छु। हजुर एकदमै धन्यवाद। तपाईँ त गायन त तपाईँले हुनुहुन्छ होइन, तपाईँले एकदमै गीत त गाउनुहुन्छ, तपाईँ एकदमै तपाईँ मिठो आवाजले क्रिश्चियन जगतमा तपाईँले यसरी सेवा पुऱ्याइरहनु भएको छ, अनि तपाईँलाई गायन क्षेत्रलाई छोडेर सिङ्गिङ छोडेर चाहिँ अझै अर्को के कुरो चाहिँ गर्न चाहिँ साह्रै तपाईँलाई मनपर्छ नि अरू चाहिँ? अरू भन्ने हो भनेदेखिलाई चाहिँ गायन क्षेत्र छोडेर हजुर मलाई त्यस्तो उयो चाहिँ थाहा छैन, त्यस्तो उयो चाहिँ यो गर्छु भन्ने मेरो उयो चाहिँ छैन, एम चाहिँ छैन, तर भन्ने तपाईँले सोधिहाल्नु भयो, क्वेसन सोधिहाल्नु भयो है। मैले चाहिँ हामीले सोच्दैछ, हामीले धेरै प्रार्थना पनि गरिरहेको छ, हामी नेपालमा मैले तपाईँलाई फ्याक्ट कुरा गरेको है, एकदमै नेपालमा हामीले अहिले कन्टिन्यू हाम्रो प्रार्थना हुँदैछ। हामीले एउटा यो पछाडि चाहिँ एउटा अनाथ आश्रम भन्ने हामीले जुन चाहिँ नेपालमा हाम्रो वर्षौँदेखिको प्रार्थना छ, अब त्यो एउटा समय आउँछ होला, प्रभुले त्यो कार्य पनि गर्नुहुन्छ। हाम्रो आदरणीय दादा मनिष हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू सिक्दैछौँ, हामीले यो गर्ने त्यो गर्ने, हामी अनाथ आश्रमको लागि अहिलेदेखि नै प्रार्थना गर्ने, अनि हामीले त्यो चाहिँ सोच गर्ने मेरो चाहना, अनि सानैदेखि सन्डे स्कुल गएको कारणले पनि, अनि प्लस सन्डे स्कुल गएर फेरि सन्डे स्कुलमा पढाउने नानीहरूलाई पढाएको चेष्टाले गर्दा मलाई नानीहरूप्रति एकदमै माया लाग्छ, एकदमै हेर्नुपर्ने कुराहरू जस्तो लाग्छ हामीले, त्यही भएको कारणले हामी सायद अब
गायन छोड्ने गायन त अब त्यो भइहाल्यो, प्रभुले दिनुभएको एउटा वरदान हो, त्यो गीतलाई चाहिँ है त्यो वरदानलाई चाहिँ हामीले प्रभुको निम्ति नै युटिलाइज गरेको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ है। त्यहाँदेखि बाहिर गयो भने चाहिँ एकदमै गाह्रो पर्ला जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ। अनि त्यो त्यो सँगसँगै हामी प्रभुलाई हामीले दिइरहेको छ त्यो कुराहरू, तर त्यो सँगसँगै मैले तपाईँले सोध्नु भइहाल्छ त्यो जोडेको हामीले चाहिँ एउटा अनाथ आश्रम चाहिँ गर्ने हाम्रो एकदमै ठुलो योजना छ अनि प्रार्थना पनि छ, परमेश्वरले त्यो कुरामा पनि सफल दिनुहुन्छ भन्ने मेरो आशा छ। अवश्य परमेश्वरले त्यो बाटोहरू खोलिदिनुहुन्छ, तपाईँले राख्दै गरेको अनि तपाईँले बुन्दै गरेका तपाईँहरूले जुन चाहिँ एउटा यो त विश्वास राखेर तपाईँले काम चलाइरहनु भएको छ, अवश्य परमेश्वरले त्यसमा चाहिँ सफल दिने नै हुन्छ अनि हामी त्यसको निम्ति पनि प्रार्थना गर्ने नै छौँ। अनि भन्नै पर्दाखेरि अहिलेसम्म तपाईँको यसरी तपाईँले साङ्गीतिक क्षेत्रमा हिँड्दै हुनुहुन्छ अनि अहिलेसम्म तपाईँको एकदमै मिल्ने साथी, तपाईँको विचारमा मेरो चाहिँ ऊ चाहिँ एकदमै मिल्ने साथी हो जसलाई म मेरो कुरालाई सेयर गर्छु अनि उसले मलाई धेरै कुरोमा सजेसन दिने कुरोहरू छ है, तपाईँको चाहिँ सबै मिल्ने साथी चाहिँ को होला नि? मिल्ने साथी भन्दाखेरि पनि म प्राय जस्तो सबैसँग नै मिल्छु, कतिवटा कतिजना जो चाहिँ एकजना फेभरेट हुन्छ नि, फेभरेट अथवा बेस्ट हुन्छ नि, हो त्यो चाहिँ एकजना बेस्ट भन्नुहुन्छ भने त अब बेस्ट त थुप्रो नै हुनुहुन्छ। मलाई चाहिँ साथी चाहिँ कस्तो बनाउनु मनपर्छ भने जसले चाहिँ परमेश्वरको कुरालाई धेरै मनन गर्छ अनि परमेश्वरसँग जान्छ है, परमेश्वरको उपस्थितिमा जसले चाहिँ बिब्लिकल कुराहरू ज्ञान पाएको हुन्छ है, मलाई चाहिँ उनीहरूसँग बसेर गफ गर्नु, उनीहरूसँग एउटा इन्भाइरोमेन्ट हुन्छ नि जुन चाहिँ एउटा त्यो त्यो चाहिँ मलाई साह्रो मनपर्छ है। अनि साथी भन्नै पर्दाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, कतिवटा कुरा अहिले हाम्रो थुप्रो भयो हामीले बात नगरेको, साथी भन्दा पनि एकजना भन्दा पनि थुप्रो छ, अब भन्यो भने त नामै अब नाम काउन्ट गरेर गर्न सक्दैन। भन्नु पर्दा चाहिँ एकजना हुनुहुन्छ दीपक विश्व हुनुहुन्छ, हामी कतिवटा कुराहरू सेयर गर्छौँ, जो चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ बसोबास गर्नुहुन्छ, हामीले धेरै कुराहरू सेयर गर्थ्यौँ। अहिले उहाँ अहिले बिहा गर्नुभएको छ एउटा श्रीमान श्रीमती भएको कारणले अहिले धेरै नै हाम्रो टाइम बातचित चाहिँ भएको छैन भनौँ न। म चाहिँ यस्तो लाग्छ कि हामी सबै एउटै सबैसँग नै राम्ररी बोल्छ, सबै नै मेरो बेस्ट हो जस्तो लाग्छ, जसले चाहिँ परमेश्वरको कुराहरू नलेजको कुराहरू बोल्छ म उनीहरूसँग चाहिँ बस्नु मेरो एकदमै रुचाउँछ, अनि जसले चाहिँ परमेश्वरको आराधनाको कुराहरू गर्छ, जसले परमेश्वरलाई महिमा दिने कुराहरू गर्छ, परमेश्वरलाई प्रशंसा दिने कुराहरू गर्छ, त्यो कुराहरूमा चाहिँ मलाई बस्नु साह्रो मनपर्छ। तपाईँले भनिहाल्नु थुप्रो तपाईँको के अरे मित्रहरू छन् जो एकदमै असल मित्रहरू छ, तरै पनि ती मध्येमा सोच्दाखेरि चाहिँ अब नजिकैको मान्छे भन्नै पर्यो भनेदेखिलाई चाहिँ दीपक ब्रदर हुनुहुन्छ। अर्को प्रश्न के छ भनेदेखिलाई नि, तपाईँलाई के अरे सबैभन्दाखेरि मनपर्ने खानेकुरा मध्येमा चाहिँ कुन चाहिँ कुरो चाहिँ तपाईँलाई मनपर्छ अनि कुन चाहिँ ठाउँ चाहिँ तपाईँलाई चाहिँ जान एकदमै इच्छा छ अनि तपाईँको एकदम फेभरेट प्लेस पनि हो? भन्नु पर्दा अब मनपर्ने फेभरेट चिज त अब त्यही नै हो, अब सुँगुरको मासु नै हो एकदमै फेभरेट मलाई, त्यो मनपर्छ प्राय जस्तो नेपाली जातिमा चाहिँ कम्ती नै होला सुँगुरको मासु नखानेहरू प्राय चाहिँ अब मलाई चाहिँ त्यही मनपर्छ सुँगुरको मासु नै। अनि प्लेस भन्नु पर्दाखेरि चाहिँ अब परमेश्वरले विभिन्न जग्गा राम्रो राम्रो सृष्टि गर्नुभएको छ होइन, परमेश्वरको सृष्टि त अब यति सुन्दर छ अब हामी बयान गरेर गर्नु सक्दैन नि है, अनि भन्नु चाहिँ सक्दिनँ म यो ठाउँ गएर चाहिँ मलाई घुम्ने छ इच्छा चाहिँ त्यस्तो चाहिँ भन्नु मलाई त्यस्तो साह्रो उयो चाहिँ छैन, तर परमेश्वरको सृष्टि एकदमै राम्रो छ, मलाई जहाँ जहाँ गएँ त्यहाँनिर यो ठाउँ जाउँ है भन्दाखेरि यो ठाउँ जाने त्यस्तो चाहिँ लाग्छ, तर मलाई एक्ज्याक्टली चाहिँ म त्यहाँ जान्छु भन्ने मेरो उयो चाहिँ छैन। ए हजुर हजुर, सो भनेपछि परमेश्वरले तपाईँलाई जहाँ लानुहुन्छ तपाईँ त्यहीँ जानुहुन्छ, त्यहीँ नै सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ? यस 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 हजुर हजुर। ओके ओके, सो तपाईँलाई कलर मध्येमा है तपाईँको पर्सनल कुराहरू कतिवटा हामी निकाल्दैछौँ है, सो तपाईँलाई कलर मध्येमा कुन चाहिँ कलर चाहिँ तपाईँलाई एकदमै तपाईँको फेभरेट अथवा तपाईँलाई साह्रै मनपर्छ, यो कलर चाहिँ मलाई मनपर्छ, यो कुरोले चाहिँ अलिकति सुहाउँछ भन्ने कुरो हुन्छ नि? मेरो चाहिँ फेभरेट कलर भनेको एउटा ब्ल्याक हो अनि एउटा वाइट हो,
सो मैले तपाईँको धेरैवटा फोटोहरू पिकहरू मैले देखेछु तपाईँको के अरे ब्ल्याक टी सर्टमा तपाईँले फोटो क्लिक गर्नुभएको. हजुर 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 तपाईँ तपाईँले भनिहाल्नु भयो कि के अरे कालो कलरहरू ब्ल्याक कलर अनि व्हाइट कलर चाहिँ तपाईँलाई साह्रै मनपर्छ. त्यो त्यसको रिजन चाहिँ किन छ तपाईँलाई के अरे कालै मनपर्ने अनि के अरे सेतो नै मनपर्ने अरू नै कलरहरू छ तर त्यही ब्ल्याक कलर तपाईँलाई ठ्याक्कै मन त्यस्तो त्यस्तो रिजन चाहिँ अब छैन तर मलाई चाहिँ मन चाहिँ पर्छ. म मान्छे कालो भएर होला त्यही भएर पनि कालो मन परेको हो कि जस्तो पनि लाग्छ भन्नु पनि भएको छैन हो तर मलाई फेभरेट चाहिँ मन पर्छ. मलाई प्राय जस्तो म ब्ल्याक र व्हाइट चाहिँ मलाई एकदमै फेभरेट हो. ओके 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 अहिले त तपाईँको एकदमै मनपर्ने पसन्दको त्यो कलरलाई हामीले यसरी थाहा पाउन सकेको छ. र हाम्रो क्रिस्चियन जगतमा होइन यति धेरै के गर्छ भनेदेखिलाई वरिष्ठ सिङ्गर्सहरू हुनुहुन्छ जसले गीतहरू गीत गाइसक्नु भएको छ. तपाईँले पनि धेरै यस्तो यो गीतहरूलाई गाउनु भएको छ अनि तपाईँले कतिवटा गीतलाई मनन पनि गरिरहनु भएको छ, तपाईँ गाइ पनि रहनु भएको छ. अनि त्यत्रो गीत तपाईँले सुन्दै गर्दाखेरि त्यो सबै गीतहरू मध्येमा तपाईँको एउटा फेभरेट गीत छ, त्यो चाहिँ कुन चाहिँ तपाईँको चाहिँ फेभरेट गीत जस्तो तपाईँलाई लाग्छ? यत्रो सुनेको छ तपाईँको तपाईँको गीत बाहेकै तपाईँको गीत बाहेक अन्य धेरै यस्तो वरिष्ठ हाम्रो क्रिस्चियन जगतमा प्रभुको दासहरू हुनुहुन्छ जसले लेख्नुभयो अनि गाउनु पनि भएको छ, अनि त्यो मध्येको गीतमा चाहिँ तपाईँलाई चाहिँ नजिकको भन्दा पनि मलाई गीत त सबै नै मलाई मनपर्छ. प्रायः जस्तो म धेरै गीतहरू सुन्ने गर्छु अनि गीत गाउने पनि गर्छु है. म यो चाहिँ भनेर भन्न सक्दिनँ, मेरो सबै फेभरेट हो. जति पनि क्रिस्चियन जगतका हाम्रो जति पनि गाना गाउनेहरू हुनुहुन्छ है, म त सबै नै मनपर्छ मलाई. प्रायः जस्तो मेरो हृदयको यो हो भनेर चाहिँ मैले राखेको छुइनँ, तर म सबै गीत चाहिँ म गाउँछु. सबै नै मनपर्छ, आराधनाकोदेखि लिएर वर्सिप सङदेखि लिएर प्रेसको सङदेखि लिएर गोस्पल सङहरूदेखि लिएर सबै नै गीत मलाई मनपर्छ. यो हो भनेर एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ म. तरै पनि तपाईँले अहिलेसम्म म चाहिँ ज्यादा गुनगुनाउने एउटा गीत चाहिँ म गाउँछु कोही कोही बेला. त्यो चाहिँ त्यो गायो भने चाहिँ मेरो एकदमै पुरानो हाम्रो सन्तोष तिरुवाले गाउनु भएको है, त्यो चाहिँ मलाई गाइरहन्छु कोही कोही बेला. त्यस्तो नजिक पनि भन्दा पनि सबै नै अहिले त सबै नजिकै छ. म त्यो गीत चाहिँ मैले गाइ नै रहन्छु. छाडी गयो संसारको मायाले मलाई कहिले छाडेन यीशुको मायाले भन्ने गीत चाहिँ मलाई मनपर्छ एकदमै सन्तोष तिरुवालेले गाउनु. तपाईँ एकदमै हामी खुसी हुन्थ्यो तपाईँको एकदमै सुमधुर आवाजबाट यो के सानो मुखलाई अन्तलाई हामी सुन्न पाइन्छ. छाडी गयो संसारको मायाले, छाडी गयो संसारको मायाले मलाई कहिले छाडेन यीशुको मायाले, मलाई कहिले छाडेन यीशुको मायाले. छाडी गयो धन्यवाद. एकदमै फेरि पनि तपाईँको एकदमै मिठो आवाजबाट छाडी गयो भन्ने गीतलाई हामीले सुन्न सकेका छौँ. दाजु सन्तोष दाजुले गाउनु भएको र तपाईँको मुखबिन्दबाट फेरि पनि गाएको सुन्दै गर्दाखेरि हामी एकदमै हर्षित छौँ. तपाईँले तपाईँको श्रोताहरूलाई त्यो गीतहरूलाई सुनाइदिइरहनु भएको छ. विशेष गरी तपाईँको आफ्नै शब्द सङ्गीत रहेको अनि आफ्नै स्वर दिएको एउटा गीत छ, अजम्बरी माया भन्ने. तपाईँले गीत लेख्नु पनि भयो, त्यसलाई शब्द सङ्गीत साथ तपाईँले आफ्नो स्वर पनि दिनुभएको छ. अनि तपाईँले यो गीतलाई लेख्दै गर्दाखेरि कसरी चाहिँ तपाईँले लेख्न स्टार्ट गर्नुभयो अनि लेख्नु भएको नि, यसमा के चाहिँ एउटा रिजन थियो जसको कारण तपाईँले के अरे अजम्बरी माया भन्ने तपाईँले गीतलाई रच्नुभयो? यसको कथा एकदमै लामो छ है. बहुत साल मैले 2016 मैले प्रभुलाई मागेको पनि थिएँ. मैले प्रभुलाई भने म त्यति साह्रो गीत चाहिँ म गाउँथेँ, गीत म गाउनु चाहिँ गाउँथेँ, तर मेरोमा गिटार बजाउने त्यति साह्रो अब हुन्छ नि क्यापेसिटी त्यति राम्रो मैले सिकेको पनि थिइनँ है. गीत गिटार बजाउने कस्तो प्रकारले, तर मैले प्रभुसँग प्रार्थना गरेर माग्दै थिएँ, प्रभु मलाई पनि दिनुहोस् न, म पनि केही कुराहरू लेख्छु भन्ने कुरा
मेरो यो सेकेन्ड गीत हो, त्यो अजम्बरी माया छ है भने, तर त्यही नै फर्स्टमा रेकर्डिङ भयो है। अनि अजम्बरी माया छ है भन्दा चाहिँ मैले 2016 लेखेको गीत हो यो। भन्ने पर्दाखेरि चाहिँ म केरलामै बस्थेँ त्यति बेला, हामी भर्खर हामी चेन्नईमा थियो। पहिला चाहिँ हामी चेन्नईबाट चाहिँ हामी यहाँ सिफ्ट हुँदाखेरि हाम्रो यहाँ चर्च स्थापित भयो यहाँ कोचीमा। हुँदाखेरि चाहिँ म रुममा बस्दै गर्दाखेरि हामी मैले लेखेको गीत यो है। अनि मैले सोच्थेँ, बाइबल कुराहरू पढ्थेँ, बाइबल कुराहरू सुन्थेँ के, वचनहरू धेरै कुराहरू सुन्थेँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो यो शरीर त होइन, एउटा शरीर हो, एक दिन हामी बितेर जान्छौँ नै जान्छौँ, तर अनन्तता भन्ने कुरा चाहिँ जसले प्रभु येशु ख्रिस्टलाई चिन्यो, जसले चाहिँ परमेश्वरलाई येशु ख्रिस्टलाई उद्धार मुक्तिदाता भनेर ग्रहण गर्यो, परमेश्वरले चाहिँ एउटा हामीलाई टिकट दिइसक्नु भएको हुन्छ क्या, उहाँले किनिसक्नु भएको हुन्छ होइन। अनि त्यो अनन्तता चाहिँ जो चाहिँ मृत्यु पारी पनि छ होइन। अनि त्यो गीतले चाहिँ त्यही भन्दा चाहिँ अजम्बरी माया छ है हाम्रो येशुमा, अजम्बरी माया छ है, उनै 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 प्रभुमा होइन। साँच्चै नै अजम्बरी माया चाहिँ छ ख्रिस्टले, जसरी यसया 49:15 पनि त्यहाँनिर परमेश्वरले भनिरहनु भएको छ नि, एउटा के दुधे बालकले एउटा बालकलाई बिर्सन सक्ला र, तर उसले सक्छिन्, तर म तिमीहरूलाई कहिले पनि बिर्सन्दिनँ भनेर त्यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि त, हो कि होइन भन्नुहोस् त। अनि हामी शरीरमा त छौँ, शरीरमा हामी एक दिन जानु नै पर्ने संसार छोडेर, तर हाम्रो जुन चाहिँ भित्र एउटा शान्ति आत्माले जुन चाहिँ प्लेस एउटा जग्गा पाउने पर्ने कुरा चाहिँ त्यो चाहिँ अनन्तता छ भनेर बाइबलको कुराले पनि अलरेडी बताएको छ होइन। अनि मलाई त्यो लाग्छ। अनि यसको गीत लेख्दै गर्दाखेरि धेरै नै साल लाग्यो। अनि लास्टको त्यो कलवरी क्रुसेमा बलिदान हुनुभयो भने लास्टको अन्तरा चाहिँ मैले मेरो यो गीत रेकर्ड गर्नुको निम्ति गएको थिएँ। यो के भन्छ, फर्स्टको गीत येशुको माया लाइब्रेरी लैले हो, अनि तिमीले भनेका भन्ने गीत रेकर्ड गर्नु जाँदा चाहिँ म दार्जिलिङ गएको थिएँ। दार्जिलिङ टिस्टा भ्याली विज्ञान दादाकोमा म बस्थेँ, विज्ञान बराइली दादाकोमा। अनि म त्यहाँ गएको थिएँ, अनि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ लास्टको अन्तरा चाहिँ मैले त्यहाँनिर कम्प्लिट गरेको 2016-17 कम्प्लिट गरेको, 17 कम्प्लिट गरेँ मैले लास्टको। अनि मलाई भन्नुपर्दाखेरि मलाई अलिकति हेल्प गर्नुभएको छ, यो शब्द लगाउँदा पनि अलिकति राम्रो हुन्छ होला भन्ने हुनुहुन्छ एकजना निरज गदाईले है, उहाँले पनि मलाई सहायता गर्नुभएको छ यो गीतमा। अनि मैले चाहिँ त्यो प्रकारले लेखेँ यो गीत है। अनि पछि मैले आफै पनि गीत गाएँ, मलाई त कस्तो कस्तो लाग्यो, हुन्छ के हो भन्ने जस्तो, अब हुन्छ नि अब फर्स्ट टाइम कम्पोजिसन गरेको, फर्स्ट टाइम लिरिक्स लेखेको, हुन्छ के हो भन्ने एउटा हुन्छ नि, राम्रो भएन होला जस्तो लाग्थ्यो क्या आफू। तर मैले सुनाएँ, मैले दादालाई पनि सुनाएँ है, कतिजनालाई मैले सुनाएँ, कस्तो लाग्यो भन्दा एकदमै राम्रो लाग्यो भनेर, अनि मैले त्यो गीतलाई चाहिँ मैले राखिरहेको थिएँ, एकदमै राखिरहेको थिएँ। अनि पछि चाहिँ फेरि त्यही गीत नै एउटा एल्बमको लागि आयो, जुन चाहिँ ग्रेस म्युजिक प्लेटफर्म हुनुहुन्छ है, अनि उहाँले चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट भएको थियो। अनि उहाँले भन्नुभयो, भाइ तपाईँ गीत गाउनु हुँदो रहेछ, तपाईँसँग गीत छ, हामीले एउटा एल्बम निकाल्दैछौँ, बडा दिनका धुनहरू भन्ने, त्यति बेला त्यो समय क्रिसमसको समयमा थियो, अनि 2018 हो या 19 कतिमा हामीले रिलिज गरेको थियो त्यो गीतलाई। अनि त्यति बेला उहाँले फोन गर्नुभयो, अनि त्यसको फेरि के छ भनेदेखिलाई कहानी एकदमै उयो छ, फेरि भोलिपल्ट पर्सिपल्ट चाहिँ एकदमै रिलिज गर्नुपर्ने कुरा थियो। अनि म चाहिँ कोचीमा थिएँ, त्यहाँदेखि म डाइरेक्ट कहाँ जानुपर्ने, बेङ्गलोर जानुपर्ने, फेरि यहाँनिर स्टुडियोहरू पनि थिएन, म त्यहीँदेखि राति नै फ्लाइटको टिकट गरेर जुन चाहिँ कल्याणज्यू हुनुहुन्छ, जो ग्रेस प्लेटफर्म चलाउनुहुन्छ उहाँले है, अनि उहाँले भन्नुभयो तपाईँ जानु पऱ्यो, आज नै जानु पऱ्यो रेकर्डिङको लागि। अब मैले त्यो उयसको लागि त दिएको थिएँ, मैले एरेन्जरको लागि त दिएको थिएँ, अब तपाईँ चाहिँ जानु पऱ्यो, भोलि पर्सिसम्म चाहिँ हामीलाई यो गीत फाइनल चाहिन्छ भन्नुभयो। अनि म त्यही रात गएँ, अनि त्यसको भोलिपल्ट हामीले ट्याग पनि गऱ्यौँ है, भोकल ट्याग गरेर एन्थ्रोन म्युजिक मिनिस्ट्री बेङ्गलोरमा हुनुहुन्छ, मैले त्यहाँ भोकल ट्याग पनि गरेँ, अनि गरेर फाइनल्ली त्यो गीतलाई रिलिज गर्नु पाएँ एल्बममा है। अनि एकदमै आशिषित लाग्छ है मलाई पनि त्यो गीत सुन्दै गर्दाखेरि, साँच्चै नै त्यहाँ एउटा मायाको बारेमा दर्शाएको छ है, येशु ख्रिस्टले कस्तो माया गर्नुभयो संसारलाई, तपाईँ र मलाई कस्तो माया गर्नुभयो भन्ने कुराहरू त्यो गीतले दर्शाएको छ नि है। अनि त्यो प्रकारले लेखेको बहुत साल ग्याप पछाडि चाहिँ मैले त्यो गीतलाई कम्प्लिट गर्न सकेँ।
एकदम प्रभुलाई धन्यवाद तपाईँको प्रयासलाई परमेश्वरले त्यो शब्दहरू दिनुभयो जसले तपाईँले कम्प्लिट गर्नमा परमेश्वरले तपाईँलाई सहायता गरिदिनु भएको छ र एकदमै यसको कहानी एकदमै दामी है धेरै त्यसो जस्तो हुँदै भए पनि फाइनल्ली चाहिँ त्यो रेकर्डिङ हुन सक्यो अनि प्रभुले पनि त्यसमा अनुग्रह गर्नुभएको छ र अझै तपाईँलाई प्रश्न सोध्नै पर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले कुनै हिन्दी गीतलाई अथवा प्रस्तुत गर्नुभएको छ अथवा गाउनु रेकर्डिङ गर्नु भइसकेको छ तपाईँले हिन्दी सङ्ग्सलाई हिन्दी हजुर हिन्दी चाहिँ मैले अहिलेसम्म गाएको छैन हिन्दी सङ्गलाई चाहिँ तर कोसिसमा छु मलाई गाउने इच्छा चाहिँ छ हिन्दी गाना एकदमै मलाई मनपर्छ गाउने इच्छा छ सायद अब प्रभुले त्यो समय पनि दिनुहुन्छ होला मलाई लाग्छ त्यो समय पनि छ भने हजुर एकदमै यहाँ आशा गर्न सक्छौँ कि भावी दिनहरूमा आउँदो दिनमा तपाईँबाट हामीले हिन्दी गीतलाई पनि सुन्न पाउँछौँ भनेर हजुर हजुर परमेश्वरको इच्छा भयो भने परमेश्वरको इच्छा के छ हजुर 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 एकदमै तपाईँको यो के अरे 2021 चाहिँ कुनै गीत तपाईँले रेकर्डिङ गर्नुभएको छ यो 2021 पेन्डेमिक समय छ हो यस हामीलाई थाहा छ तरै मात्रै तरै पनि हाम्रो यो 2021 भित्र तपाईँले कुनै पनि तपाईँको नयाँ गीतलाई तपाईँले रिलिज गर्नुभयो अथवा त्यसलाई रेकर्डिङ गर्नुभएको छ 20 या 21 चाहिँ मेरो रेकर्ड चाहिँ अहिले फिलहाल चाहिँ भएको छैन प्रोसेसमा छ तर अहिले लकडाउन भएको कारणले अहिले त्यही उयसमा 3 जस्तो छ पेन्डिङ अहिले पनि एउटा चाहिँ प्रेसको सङ हो अनि त्यो चाहिँ फिलहाल अब सायद अब यो लकडाउन खोल्ने बित्तिकै म जाने भन्ने चाहिँ मेरो इच्छा छ 20 चाहिँ हामीले गरेको एउटा गीतलाई गरेको थियौँ जो चाहिँ ग्रेस दिदी हुनुहुन्छ है उहाँले स्पोन्सर गर्नुभएको अनि उहाँको च्यानलमा पनि छ अनि हामी दुईजनाले गीत गरेको थियौँ अनि हाम्रो चेन्नईबाट हुनुहुन्छ हाम्रो डान्सर्सहरू एकदमै राम्रो भएको छ गीत पनि एकदमै कम्पोजिसन राम्रो छ लिरिक्स पनि राम्रो छ एकदमै 20 चाहिँ हामीले गरेको थियौँ त्यो गीत अहिले फिलहाल चाहिँ भनेदेखिलाई अहिले लकडाउन भएको कारणले छनु चाहिँ रेकर्ड गर्नु तर जानु चाहिँ पाएको छैन लकडाउन भएको कारणले प्र्याक्टिस नै गरिरहेको छ अहिले त्यो गीतलाई 20 म त गाइदिन्छु भन्ने है येशूको गीतैमा येशूको गीतैमा भन्ने गीत चाहिँ हामीले रिलिज गरेको थियो त्यो गीतलाई चाहिँ त्यो गीतलाई यो गीत पनि हामी अलिकति सुन्न सक्छौँ भनेदेखि तपाईँले चाहनुहुन्छ भनेदेखि हामी त्यो गीतलाई सुन्यो भने सुन्ने हामी चेष्टा गर्छौँ हुन्छ यो चाहिँ फिमेल सिङ्गर हुनुहुन्छ ग्रेस जनकर्मी राई हुनुहुन्छ मेरो दिदी हुनुहुन्छ मेरो आत्मिक दिदी है जो चाहिँ अहिले युएसमा बसोबास गर्नुहुन्छ है अनि उहाँले एकदमै मिठो गाउनु भएको छ गीत अनि मैले पनि उहाँसँग गाउने मौका पाएको छु है अनि एकदमै राम्रो छ अलिकति गुनगुनाउँछु ल अलिकति धेरै लामो होइन Yesu mat malik re kitar malik confuse bhai ma yati gaachu la Yesu ko bachan jyoti paaye Yesu ko ragat ma mukti paaye Yesu ko premale nai ma bache Yesu ko premale nai ma hase मत गाइदिन्छु नाचिदिन्छु येशुको गीतैमा लैलाई येशुको गीतैमा
यीशुको गीतैमा लै लै यीशुको गीतैमा लैबरी लै सुरमा सुर मिलाई लैबरी लै सुरमा सुर मिलाई हुन्छ धन्यवाद तपाईँको मलाई यो साह्रै तपाईँले गाउनु भएको थुप्रै गीत छ, थुप्रै मलाई मनपर्छ। ती मध्येमा मलाई धेरै मनपर्ने गीत भनेको चाहिँ यो गीत चाहिँ साह्रै मलाई पनि मनपर्छ। तपाईँले यो गानालाई धेरै सुनेको पनि छु अनि सुन्ने पनि गर्दछु अनि एकदमै यो चाहिँ मलाई साह्रै मन पनि पर्छ अनि धेरै यो एज अ यो एउटा डान्स टाइपको पनि सङ्ग रहेको कारणले गर्दा होला धेरैले डान्समा पनि प्रस्तुत गरिरहेको छ यो गीतलाई। हजुर गरी म तपाईँलाई एउटा प्रश्न अलिकति यो सोध्दै गर्दाखेरि अलिकति तपाईँलाई अनौठो लाग्छ होला यो प्रश्न हो, तर पनि म तपाईँलाई सोध्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि यो यो प्रश्न मैले पहिलेको के अरे इन्टरभ्यूमा पनि मैले के अरे नाना मरिना टुप्पालाई पनि मैले सोधेको थियो, त मैले एक दुईवटा चाहिँ अप्सनलाई मैले चेन्ज गरेको छु आज अनि त्यही प्रश्न फेरि तपाईँलाई पनि म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि तपाईँले धेरै के अरे प्रभुको दासहरूबाट अनि एज अ क्रिस्चियन सिङ्गर्सहरूको तपाईँले गीतलाई सुन्नुभएको छ अनि ती मध्येमा तपाईँलाई धेरै उहाँको गीतलाई सुन्नु मनपर्छ भन्ने रुचि राख्नुहुन्छ अनि म तपाईँलाई अप्सन दिन्छु अनि तपाईँले अप्सनमा छान्दै गर्दाखेरि तपाईँलाई कसको गीतलाई चाहिँ तपाईँले ज्यादा सुन्नु मन पराउनुहुन्छ तपाईँलाई अप्सन दिँदैछु चाहिँ तपाईँले त्यहाँबाट एउटा एउटा चाहिँ तपाईँले नाम चाहिँ तपाईँले बताउनै पर्छ है। त्यो अप्सनमा चाहिँ आदरणीय हाम्रो एकदमै वरिष्ठ सिङ्गर हाम्रो के अरे दादा विज्ञान हुनुहुन्छ विज्ञान बराइली, आदरणीय दाजु एजिन देवान, यहाँ पास्टर दाजु जेम्स सुमन पाखरे, दादा प्रज्वल रामतेल अनि तपाईँ क्रिस्चियन सर्कलमा धेरै उहाँले गीतहरू दिनुभएको छ एकदमै प्रभुको एकदमै महान दास पनि हुनुहुन्छ अनि पास्टर आइजक छेत्री, यो पाँचवटा नाम मध्येमा चाहिँ तपाईँले छान्नै पर्दाखेरि चाहिँ उहाँको गाना चाहिँ म धेरै सुन्ने गर्दछु अनि मलाई मन हजुर तपाईँ थुप्रै सुन्नुभएको थुप्रै भन्नुहुन्छ तर त्यहाँबाट तपाईँले चोइस गर्नु पर्यो भनेदेखिलाई चाहिँ एकजना तपाईँ कसरी चोइस गर्नुहुन्छ? मलाई चाहिँ यस्तो लाग्छ है, किनभने सबै नै प्रभुको जनहरू हुनुहुन्छ है। मैले एकदमै क्रिस्चियन जगतमा उहाँहरूले एउटा उनीहरूको एउटा बलिदान छ है, उहाँहरूबाट नै हामी इन्सपिरेसन भएको धेरै कुराहरू गीतहरू सिक्ने। हाम्रो समीर तिर पनि हुनुहुन्छ, तपाईँले नाम लिनु बिर्सिनु भयो, समीर तिर दादा पनि हुनुहुन्छ है, उहाँ पनि हुनुहुन्छ अनि उहाँले धेरै क्रिस्चियन जगतमा बलिदान गर्नुभएको। मैले भन्नु पर्दाखेरि चाहिँ है म सबैको गीत चाहिँ सुनाउँछु, सबैको गीत सुन्छु। मलाई एक्ज्याक्टली यो भन्नु चाहिँ मैले धेरै इन्सपिरेसन भएको चाहिँ म भन्नु पर्दाखेरि चाहिँ मलाई धेरै माया पनि गर्नुहुन्छ, धेरै म्युजिकको क्षेत्रहरूमा मलाई सिकाउनु पनि हुन्छ। मेरो फर्स्ट रेकर्डिङ पनि उहाँद्वारा नै उहाँले नै सिकाउनु भएर नै मैले रेकर्डिङ गरेको है। विज्ञान दादा नै हुनुहुन्छ है, उहाँ चाहिँ एकदमै मेरो इन्सपिरेसन हुनुहुन्छ। उहाँले मलाई सानो सानो कुराहरू पनि सिकाउनुहुन्छ, कस्तो प्रकारले हिँड्नुपर्ने कुराहरू, कस्तो प्रकारले एउटा हम्बलनेस। अब सबै प्रभुको जनहरू हम्बलनेस हुनुहुन्छ है, मैले जतिवटा पनि नाम दिनुभयो म एकदमै उहाँहरूलाई राम्ररी चिन्छु, एकदमै प्रभुको जन हुनुहुन्छ है। उहाँहरूले एकदमै ठुलो बलिदान दिनुभएको छ क्रिस्चियन जगतमा है। अनि त्यो मध्ये चाहिँ मेरो चाहिँ जमघाट भएको भन्दा चाहिँ मेन जमघाट चाहिँ मेरो विज्ञान दासँगै भएको है, विज्ञान बराइली दासँगै नै भएको अनि उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ अनि गीत गाउनु पर्ने कुराहरू धेरै कुराहरू अनि उहाँबाट चाहिँ म धेरै इन्सपिरेसन छु अनि भेटेको भनेको चाहिँ उहाँ हो मेन। अनि अरू चाहिँ एकदमै सबै राम्रो हुनुहुन्छ है, सबैले एउटा क्रिस्चियन जगतमा एउटा बलिदान दिनु भएको छ है, उहाँहरू पनि एकदमै प्रभुले चलाउनु भएको व्यक्तिहरू नै हुनुहुन्छ। भनेपछि चाहिँ तपाईँलाई एज अ मेन्टर जस्तै भनौँ है, तपाईँको डान्स खेलाको लागि मेन्टर नै दादा विज्ञान हुनुहुन्छ है। धेरै हजुर धेरै यहाँ हामीलाई अब भन्नु हामीलाई गाह्रो पर्ला होइन, गाह्रो पर्छ तर पनि तपाईँको लागि चाहिँ मेन्टर एज अ मेन्टर काम गर्नुहुने चाहिँ दादा विज्ञान नै हुनुहुन्छ। ओके हो र हुन्छ, यो पनि अलिकति तपाईँलाई अलिक त्यस्तै प्रकारको प्रश्नै छ तरै पनि हो, तर म तपाईँलाई सोध्न चाहन्छु तपाईँको अर्को आज आज चाहिँ तपाईँको अलिकति भित्री कुराहरू चाहिँ हामी खोल्नेछौँ क्या। ओके, तपाईँले दुईवटा गाना अघि नै भनिसक्नु भयो, तपाईँले दुई चाहिँ गीतहरू गीत गाइसक्नु भएको छ, एउटा तपाईँले रेकर्डिङ गरिसक्नु भएको छ भनेर तपाईँले भन्नुभयो। यदि तपाईँ फेरि तपाईँलाई दुई गीत गाउनुको लागि
तपाईँले चान्स पाउनुभयो, तपाईँले गाउनु पर्यो भनेदेखिलाई तपाईँले कसलाई प्रिफर गर्नुहुन्छ? म तपाईँलाई अप्सन दिन्छु, तपाईँले उहाँको नाम लिनुपर्छ पढ्नुपर्छ। अपकमिङ सिङ्गर्सहरू छ है, अन्त प्रभुको प्रभुले चलाइरहनु भएको एकदमै प्रभुमा एकदमै भिजिएर गाउनेहरू गायकहरू धेरै छन्, गायिकाहरू पनि छन्। ती मध्येमा तपाईँले छानै पर्दाखेरि चाहिँ त्यो सङ्गको लागि तपाईँले कसलाई प्रिफर गर्नुहुन्छ? म तपाईँलाई अप्सन बताउँदैछु अथवा तपाईँलाई नाम दिँदैछु, तपाईँले छान्नु पऱ्यो है। लिदे राय, आदरणीय लिदे राय, अनि आदरणीय के अरे नेपाल बच्चा सुषमा विश्वकर्मा, अनि आदरणीय मेरिना मरिना डुप्पा जो अस्ति भर्खरै हाम्रो इन्टरभ्यूमा पनि आउनु भएको छ, अनि देवोरा तिवारी राई। चारवटामा अरू पनि छ तर तपाईँलाई खालि यो चारटै खास मध्येमा चाहिँ तपाईँले तपाईँलाई ड्युट गीत गाउनै पर्यो भनेदेखिलाई तपाईँले कसलाई चाहिँ प्रिफर गर्नुहुन्छ? म फेरि पनि भनिदिन चाहन्छु, लिटे राई, सुषमा विश्वकर्मा, मरिना डुप्पा, देवोरा तिवारी राई। भन्नैपर्दा चाहिँ अब सबै राम्रो प्रभुको आराधकहरू हुनुहुन्छ, एकदमै सबै राम्रो गाउने प्रभुको छोरीहरू हुनुहुन्छ है। उनलाई नै चाहिँ भन्न सक्दिनँ म, जसले जसले पनि, किनभने उहाँ एकदमै राम्रो सिङ्गर्सहरू हुनुहुन्छ, राम्रो आर्टिस्टहरू हुनुहुन्छ, राम्रो गीतहरू गाउनुहुन्छ। म भन्न सक्दिनँ म उहीसँग नै गाउँछु भन्ने मेरो उयो चाहिँ छैन। जुनसँग प्रभुले जुनले पनि दिनुहुन्छ उसँग गाउन म उहाँसँग गाउन तयार छु। ओके, भनेपछि यो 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 प्रश्नको आन्सर चाहिँ जसले मतलब जो पनि है पाउनुहुन्छ तपाईँ उहाँसँग गाउनु तपाईँ एकदमै राजी हुनुहुन्छ। एउटा एज अ एउटा गेम जस्तै हामी तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छौँ, अब चाहिँ दुईवटा पैसा प्रश्न तपाईँलाई त्यस्तै हामी सोध्न चाहन्छौँ है। हामी समयलाई हेर्दै गर्दाखेरि हामी अन्तिम अन्तिम क्षणमा पनि छौँ, तर अन्त्याउनुभन्दा अगाडि म तपाईँलाई के यो तपाईँको नलेजमा रहेको कुरोलाई म सुन्न गइरहेको छु। तपाईँले धेरै हाम्रो क्रिस्चियन जगतमा फिमेल सिङ्गरहरू तपाईँले सुन्नुभएको छ है, नामहरू सुन्नुभएको छ। तपाईँलाई याद भएको 12 सिङ्गर्स अथवा क्रिस्चियन सिङ्गर्सको तपाईँले फिमेलबाट नाम हामीलाई भनिदिनुहोस् न। बाह्रवटा तपाईँले भनिहाल्नु भयो अलरेडी है, लिडिया राई हुनुहुन्छ, अनि मेरिना ड्रुक्पा, अनि एन्जल भुजेल, एन्जल भुजेल हुनुहुन्छ, अनि सुषमा विश्वकर्मा, सुषमा विश्वकर्मा, अनि हाम्रो यता भन्नु अरू बेसी पठाए त ए हुन्छ पाँचवटा, अब लास्ट एउटा त्यस्तो एउटा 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 अन्तिम रोजा राई, रोजा राई, ओके ओके, लक्ष्मी लेप्चा, लक्ष्मी रेनी, हजुर, स्ट्रेला स्ट्रेला लेप्चा, हजुर स्ट्रेला लेप्चा, स्ट्रेला, अनि अरू चाहिँ थुप्रो हुन्छ, एन्जेलिका मुक्तान, एन्जेलिका दिदी, एन्जेलिका मुक्तान हुनुहुन्छ, अरू त अरू त्यति नै हुनु त थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ, एकदमै धेरै हुन्छ। तपाईँलाई याद हजुर, तपाईँलाई ठिक याद भएको छ, तपाईँलाई थाहा छ अहिले अचानक सोध्दै गर्दाखेरि तपाईँलाई अलिकति कन्फ्युजन भएको होला है। हजुर हजुर, ओके सर, सो द्याट मिन्स तपाईँले भनिहाल्नुभयो। त्यस्तै गरी मेलबाट तपाईँले भन्नु पर्यो भनेदेखिलाई चाहिँ दसवटा तपाईँले नाम भन्न दिनुहोस् न, जो हामीले क्रिस्चियन जगतले क्रिस्चियन जगतमा उहाँहरूको एकदमै योगदान छ, धेरैवटा गीतहरू उहाँले हाम्रो क्रिस्चियन जगतमा दिइसक्नु भएको छ, जसलाई धेरै व्यक्तिहरूले सुनेर इन्सपायर हुँदै गरेर सिकिरहनु भएको छ अनि सुन्ने पनि गरिरहेको छ। त्यहाँ मध्येमा 10 तपाईँले भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको मेल है, मेल हुन्छ, दसवटा भनेदेखिलाई एकजना हुनुहुन्छ विज्ञान बराइली दादा, अनि समीर तिरवा, समीर तिरवा हुनुहुन्छ, अनि प्रज्वल रामतेल,
पास्टर इजाक छेत्री अनि जेम्स पाखरिङ हजुर जोन लेप्चा हुनुहुन्छ अनि जोन लेप्चा जोन लेप्चा हुनुहुन्छ अनि एलबी बराइली सन्तोष बराइली अनि सन्तोष बराइली एड्रिन देवन नौरा एड्रिन देवन अनि अरू को हुनुहुन्छ प्रवीण बराइली प्रवीण बराइली दसवटा अझै दुईटा हजुर हजुर आफ्नै नाम लगाउँदा पनि हुन्छ है होइन होइन अरू चाहिँ हुनुहुन्छ थुप्रो हुनुहुन्छ एकजना विकास गजिमेर पनि हुनुहुन्छ अनि विनाश र साइली दादा हुनुहुन्छ एकदम धन्यवाद तपाईँले हाम्रो यो मेलबाट चाहिँ तपाईँले बाह्रवटा तपाईँले बताइदिनु भयो एकदमै तपाईँलाई बधाई छ ओके सो तपाईँले धेरै तपाईँलाई जानकारी छ ट्युसन जगतको सिङ्गर्सहरूको नाम तपाईँले यसरी भन्न तपाईँले सक्नुभयो अनि एकदमै तपाईँलाई पनि बधाई छ तपाईँले प्रश्नलाई एकदमै सरल तरिकाले तपाईँले आन्सर दिनुभयो र विशेष गरी एकदमै हाम्रो क्रिश्चियन जगतमा उहाँको धेरै योगदान छ उहाँले धेरैवटा गीतहरू हाम्रो हाम्रो लागि दिनुभएको छ उहाँले बनाउनु भएको छ एज अ लिरिसिस्ट एज अ कम्पोजर एज अ सिङ्गर उहाँले काम गर्नुभएको छ हाम्रो आदरणीय एडिन दाजु एडिन देवन सो काठमाडौँमा बसिकन उहाँले सेवा गरिरहनु भएको छ अनि क्रिश्चियन जगतमा धेरै उहाँको गीत हामीले सुन्न सक्छौँ हामी आराधनामा प्रेजमा पनि होइन विभिन्न प्रकारको गीतहरूमा हामीले सुनिरहेको छौँ तीमध्येमा एडिन दाजुले धेरैवटा गीतलाई गीत गाउनु भएको छ लेखेका हुन्छ मैले केही गीतहरूलाई यहाँ मैले लेखेको छ तीमध्येमा चाहिँ गीत तपाईँलाई कुन चाहिँ मनपर्छ दाजु तपाईँलाई अप्सन बताउनु म तपाईँलाई राखिरहेको छु एउटा गीत छ फर्की आउँदैन समय जो बिति गयो भन्ने एउटा गीत छ पहिलो फर्स्ट गीत भयो अनि हजारौँ डाँडाहरूका भन्ने अनुग्रहको इना ख्रिस्टको मण्डली तपाईँको छेउमा भरोसाले भन्छ यो पाँचवटा गीत मध्येमा तपाईँलाई चाहिँ एडिन दाजुको अरू पनि तपाईँलाई तपाईँको आफ्नै फेभरेट होला तर यो गीतहरू सुन्दै गर्दाखेरि तपाईँलाई यो गीत चाहिँ मलाई एडिन दाजुको एकदमै मनपर्छ आदरणीय एडिन दाजुको मलाई चाहिँ सबै नै मनपर्छ एडिन दाको प्रायः जस्तो क्रिस्चियन गीतहरू मलाई सबै नै मनपर्छ है अब यो चारवटा पाँचवटा मध्येमा भन्नुपर्दा चाहिँ तपाईँको छेउमा भन्ने गीत मलाई राम्रो लाग्छ एकदमै एकदमै तपाईँको तपाईँको छेउमा भन्ने गीत चाहिँ हामी समयलाई याद गर्दै हामी बढ्दैछौँ र हामी एकदमै समयको अन्तिम अन्तिम क्षणमा छौँ यसरी हामी तपाईँसँग बात गर्दै गर्दाखेरि एकदमै मजा लागिरहेको छ अनि समय बितेको नै हामीलाई थाहा छैन तरै पनि समयलाई पनि याद गर्दै विशेष गरी फेरि अर्को प्रश्नलाई म तपाईँकोमा राख्न चाहन्छु प्रस्तुत गर्न चाहन्छु तपाईँले भन्नै पर्यो भने भन्नै पर्यो भने भाइ तपाईँको लागि चाहिँ फेभरेट फेभरेट तपाईँको मेलबाट गायक अनि फिमेलबाट गायिका तपाईँको एकदम फेभरेट त्यो त उत्तर दिनु पर्यो भने दिनै पर्दाखेरि आन्सर दिनु फेभरेट त मेरो सबै नै हजुर फेभरेट त मेरो सबै नै हो जसले प्रभुको आराधना गर्नुहुन्छ सबै नै फेभरेट है जसले चाहिँ प्रभुलाई एउटा वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदान चाहिँ प्रभुको निम्ति चलाउने जति पनि हुनुहुन्छ सबै मेरो फेभरेटै हो है म चाहिँ त्यही भन्न चाहन्छु सबै नै फेभरेट हो जस्तो लाग्छ मलाई चाहिँ त्यो वरदानले चाहिँ जसले चाहिँ प्रभुको महिमा गर्दैछ है तर कतिजनाले मिसयुज गरेको छ है आफ्नो वरदानलाई यता पनि दिने उता पनि दिने भएको कारणले है सो द्याट मिन्स तपाईँले तपाईँको सबै फेभरेट नै छ हजुर हजुर कसैलाई चाहिँ नाम तोकेर तपाईँले भन्नुहुन्न ओके सो ठिकै छ अहिलेसम्म तपाईँको साङ्गीतिक क्षेत्रमा होइन तपाईँ यहाँसम्म आइपुग्नु भयो तपाईँले धेरैवटा गीतलाई रेकर्डिङ गरिसक्नु भएको छ अनि कतिवटा तपाईँको आज पनि पेन्डिङ छ पेन्डेमिकले गर्दाखेरि त्यसलाई रेकर्डिङ गर्नु सकेको छैन
अनि यहाँसम्म आइपुग्नका लागि एउटा यस्तो व्यक्ति तपाईँमासँग भएर उभिनु भयो होला जसले तपाईँलाई जहिले पनि तपाईँको कदममा कदम हुँदै साथ दिनुभयो, भाइ यस्तो उस्तो भनेर तपाईँलाई इन्करेजिङ गर्नुभयो होला, इन्करेज दिनुभयो होला, त्यस्तो व्यक्ति चाहिँ तपाईँको छेउमा भएको व्यक्ति चाहिँ को होला तपाईँलाई को जस्तो लाग्छ? अहिलेसम्म तपाईँलाई सेवा पुगाए एकदमै फर्स्ट अफ अल त मेरो परमेश्वर नै हुनुहुन्छ है, उहाँले नै मलाई धेरै कुराहरू उहाँले नै पवित्र आत्माले एउटा त मेन त उहाँ नै हुनुहुन्छ, परमेश्वरले नै सबै कुराहरू है अनि उहाँले नै सिकाउनुहुन्छ है। अनि भन्दै पर्दाखेरि चाहिँ त्यस्तो पछाडिबाट ठेल्ने उयो चाहिँ मेरोमा चाहिँ हुनुहुन्न थियो है, तैँले गर्नु नै पर्छ। तर मेरो जीवनमा यस्तो चाहिँ भएको थियो, मलाई अब सानोदेखि गाउने मेरो चेष्टा चाहिँ थियो, मेरो एकदमै इच्छा, म सोच्थेँ पनि सानोमा म त्यो एक दिन प्रभुको गीत गाउँछु ठुलो स्टेजमा, अब हुन्छ नि एउटा सानोमा अब कल्पना, अब सानोको उमेरमा अब त्यो समय म ठुलो स्टेजमा गाउँछु है, प्रभु गिटार पक्रेर आराधना गर्छु होइन, परमेश्वरको महिमा गर्छु भन्ने एउटा हुन्छ नि त्यो सानोमा सोच चाहिँ आउँथ्यो क्या। अनि अब त्यो मैले त्यति बेला म सन्डे स्कुलमा चाहिँ टिचिङ गर्थेँ, नेपालमै हुँदाखेरि एउटा टिचर ग्रुपमा उयो गर्थेँ, त्यति बेला चाहिँ एकजना पास्टर आउनु भएको थियो है, अनि पास्टर आउनु भएको थियो, उहाँले चाहिँ मेरो जीवनमा चाहिँ उयो भन्नुभएको थियो क्या, एउटा अगमबाडी जस्तै उहाँले बोल्नु भएको थियो, एउटा अगमबाडी भन्नु भएको थियो, भाइ तिमीले एकदमै इच्छा गर्दो रहेछौ प्रभुको गीत गाउनु, प्रभुले तिम्रो जीवनबाट पनि कार्य गर्नुहुन्छ भन्नुभयो क्या। अनि त्यहाँदेखि मलाई झन् एउटा उत्साह आयो, एउटा हुन्छ नि एकदमै ए हुने रहेछ भन्ने हुन्छ नि एउटा म गर्न सक्ने रहेछु भन्ने त्यो उयो आयो क्या। अनि त्यो विश्वासलाई मैले पक्रिराखेँ अनि गीत गाउनु पर्ने कुरामा गीत गाइ नै राखेँ। अनि गीत गाउँदै गर्दाखेरि थुप्रोले भन्नुभयो राम्रो छ भाइ गाउनु एकदमै राम्रो भन्नुभयो थुप्रोले क्या, राम्रो छ एकदमै राम्रो भोइस छ तपाईँले गाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले भन्नुभयो। हजुर हजुर भन्नै पर्दा चाहिँ मेरो मलाई चाहिँ थुप्रोले भन्नुहुन्थ्यो है, नाम त मैले लिइनँ, चर्चको दाजुभाइ दिदी बहिनीहरूले मैले चर्चमा गाउँदै गर्दाखेरि चाहिँ राम्रो छ तपाईँको भोइस एकदमै राम्रो छ तपाईँले गाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। अनि एकजना पास्टरले चाहिँ मेरो जीवनमा प्रोफेसी अगमबाणी बोल्नु भएको थियो, भाइले एकदमै गीत गाउने रुचाउनु हुने रहेछ, प्रभुले तपाईँको जीवनमा त्यो बाटो पनि खोल्नुहुन्छ भन्नुहुन्थ्यो क्या उहाँले। उहाँले त्यो अगमबाणी गर्नु भएपछि मेरो जीवनमा चाहिँ त्यो कुराहरू चाहिँ खोलिँदै गर्दै मैले त्यो कुरालाई चाहिँ पक्रेर राखेँ, त्यो कुरालाई मैले सिक्दै गएँ, प्रभुले फिलहाल मेरो जीवनबाट त्यो बाटो पनि खोलियो। अनि धेरै हुन्छ हाम्रो चर्चमा गीत गाउँदै गर्दाखेरि थुप्रोले भन्नुभयो भाइले गाउनुपर्छ राम्रो गाउनुहुन्छ तपाईँले राम्रो भोइस छ भन्नेहरू धेरै हुनुहुन्छ उहाँहरूले धेरै नै। ओके एकदमै परमेश्वरले तपाईँको आजमा छ गरी तपाईँले तपाईँको हेरे गरेको प्रिय श्रोताहरूलाई तपाईँलाई माया गर्ने तपाईँको श्रोताहरूलाई अहिले जुन चाहिँ करेन्ट सिचुएसनमा हामी एकदमै सफर छौँ पेन्डेमिक समय छौँ होइन, तपाईँको गीतलाई मन पराउने तपाईँको श्रोताहरूलाई अनि अहिले हामीसँग लाइभ जोडिरहने जति पनि भएको छ उहाँहरूको निम्ति तपाईँले के छ त शब्द बोलिदिनुहोस् न कि यो पेन्डेमिकको समयमा के कसो गर्नुपर्ने तपाईँको माया गर्ने श्रोताहरूलाई पनि यो करेन्ट सिचुएसनको हालको लागि के कुरो तपाईँले म चाहिँ भन्न चाहन्छु अहिले हामीलाई एकदमै लकडाउनमा छ, कतिवटा जग्गा एकदमै गाह्रो छ है, त्यो सुन्दै गर्दाखेरि न्युज सुन्दै गर्दाखेरि दुःख लागेर पनि आउँछ है, किनभने अहिले महामारी भएको कारणले है हामी त एकदमै सेफ्टीसँग बसिरहेको छौँ, तर जसले चाहिँ आज खानुको निम्ति आज नै काम गर्नुपर्छ उनीहरूको चाहिँ कस्तो अवस्था छ है, हामीले उनीहरूको लागि प्रार्थना गरौँ यो समयमा सबै प्रभुले कार्य गर्नुभएको होस् भनेर है। अनि कतिवटा जग्गामा अझै पनि अक्सिजनहरू पुगेको छैन, धेरैको मृत्युहरू भइरहेको छ अहिले यो समय, पहिला हामी बिजी थियौँ एकदमै बिजी थियौँ, हामी काममा बिजी थियौँ आफ्नो जग्गामा बिजी थियौँ, अहिले यो समय चाहिँ तपाईँले घरमै बसेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ है, बिब्लिकल कुराहरू बाइबलको कुराहरू धेरै सिक्न सक्नुहुन्छ, प्रार्थनामा समय बिताउन सक्नुहुन्छ है, यही हो समय हाम्रो चाहिँ, अब यो समय हो अरूको निम्ति प्रार्थना गर्ने, अरूको निम्ति वास्ता गर्ने, अरूलाई हामीले
दिएर नसकौँला होइन नहोला, तर हामीले प्रार्थनामा त्यो कार्यलाई गर्न सक्छौँ नि है। प्रार्थनाद्वारा हामीले परमेश्वरले त्यहाँ काम गरिरहनु हुन्छ है, हामीले गरेको प्रार्थनाले चाहिँ है। म चाहिँ त्यही भन्न चाहन्छु, त्यही प्रकारले बस्नुहोस्, धेरै कुराहरू सिक्नुहोस्, बाइबलको कुराहरू प्रभुको उपस्थितिमा धेरै बस्ने चेष्टा गर्नुहोस्, म चाहिँ त्यही लाग्छ। अनि बाइबल स्टडीमा समय बिताउनुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ। एक्चुअली फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ ब्रदर हाम्रो किरण लकुनलाई, जसले आफ्नो एकदमै महत्त्वपूर्ण समय चाहिँ हामीसँग बाँड्नु भयो, आफ्नो जीवनका सबै त्यो सुख दुःखका कुरोहरू, अनि कसरी आफ्नो जीवनमा यो साङ्गीतिक जर्नीहरू सुरु गर्नुभएको उहाँले हामीसँग बाँडिदिनु भएको लागि एकदमै हामी धन्यवाद दिन्छौँ। उहाँले आफ्नो बहुमूल्य समय चाहिँ हामीसँग दिनुभएको छ एकदमै। फेरि पनि तपाईँलाई हाम्रो हृदयबाट अन्तस्करणबाट फेरि पनि तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु कि तपाईँले हामीलाई आफ्नो समय दिनुभएको छ। अनि हामी आशा गर्दछौँ आउँदो दिनमा अझै परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, अनि अझै आउँदो दिनहरूमा हामीले तपाईँबाट नयाँ नयाँ गीतहरूलाई हामी सुन्न निश्चय नै पाउनेछौँ। नेपाली लगायत हामी हिन्दी गीतहरूलाई पनि हामी अवश्य सुन्ने पाउनेछौँ भने हामी एउटा आशामा बस्नेछौँ। र विशेष गरी फेरि पनि जति पनि हामीसँग अहिले लाइभ जोडिरहनु भएको श्रोताहरूलाई पनि एकदमै धन्यवाद दिन्छौँ। जतिजना हामीसँग लाइभ सेसनमा जोडिनु भयो एकदमै तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई यो लाइभ सेसनभित्र सुन्दै गर्नुभएको लागि एकदमै धन्यवाद छ। फेरि पनि एकचोटि हाम्रो किरण ब्रदरलाई एकदमै धन्यवाद छ, तपाईँले आफ्नो एकदमै समयलाई निकाल्नु भयो। थ्याङ्क यू सो मच तपाईँलाई पनि, अनि जुन चाहिँ यो म्युजिक म्युजिक डिजिटललाई है, भाइ विशाललाई पनि धन्यवाद, उहाँले यो समय दिनुभयो, अनि ब्रदर रुबेनलाई धेरै धन्यवाद, हामीले एकअर्कामा बातचित गर्न पायौँ है, अझै केही कुराहरू सिक्न पायौँ, अनि सबै कुरादेखि प्रभुलाई नै महिमा भएको होस् है। हामीले गरेको कार्यहरूदेखि, हामीले गरेको जे पनि गर्दैछ सबै कुराबाट चाहिँ प्रभुले नै महिमा लिनु भएको होस्। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। ओके, र फेरि पनि एकचोटि तपाईँहरूलाई धन्यवाद भन्छौँ अन्तिमचोटि, र फेरि पनि हामी अर्को एपिसोडमा आउँदै गर्दाखेरि तपाईँहरू हामीसँग जोडिनु सक्नुहुन्छ, र फेरि पनि हामी भोलिको सेसनमा पनि छ, तपाईँले हामीसँग भोलि पनि जोइन गर्न सक्नुहुन्छ। र जबसम्म हामी फेरि पनि नयाँ गेस्टलाई लिएर आउँदैनौँ तबसम्म तपाईँले हामीलाई बिदा दिनुहोस्। सबैलाई फेरि पनि जय मसी, अनि जयमसी हुन्छ, जय मसी तपाईँहरू सबैजनालाई। ओके हुन्छ, थ्याङ्क यू सो मच।